यसमा संविधान कार्यान्वयन गर्दै राजनीतिक स्थायित्वमा लोकतन्त्रको जगलाई दलियो बनाउनुहोस् वा आउँदो निर्वाचनमा नागरिकहरूलाई सहभागी बनाई आफ्नो लोकतान्त्रिक हक सहभागी भएर लोकतान्त्रिक उत्सव सफल पार्न हार्दिक अनुरोध गर्दछु। राजनीतिक स्थायित्व र आर्थिक समृद्धि मार्फत राष्ट्रको विकास र एकतामा टेवा पुग्ने तथा आम जनताको महत्वाकांक्षाको समर्थन गर्ने कुरामा सधैँ क्रियाशील रहने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु।